नमस्ते सबैलाई, आज म फेरि तपाईँलाई एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा के छ भने सेजन ससको रेसिपी कसरी बनिन्छ म तपाईँलाई देखाउँदैछु। ल, यो भिडियो हेर्नुभन्दा पहिला तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। ल, हेर्दै जानु होला सेजन सस कसरी बनिन्छ। यो स्टार मसला हो, यसलाई अलिकति पाउडर गरेको छु। अनि चप अनियन, क्याबेज अनि यो सेलेरी पत्ता, साथमा चाहिँ हाम्रो यो चिली पेस्ट गरिरहेको छ साथमा। अनि मेन कुरो यो लसुन चाहिन्छ हामीलाई, लसुन गार्लिक। तेल गरम भइसक्यो, सारा सामानहरू सबै रेडी भइसकेको छ। अब म हाल्दैछु तपाईँको लसुन, ए लसुन हालिसकेको छ, अनियन, क्याबेज, मोटामोटी।